NIC Asia presents Janta Janna Chahansa. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parpardo naam marble. Parampara Ayurvedic Aushadhalay Dirgharog Upachar Kendra. नयाबानेश्वर काठमाडौँ उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नबिल बैंक सँगै अघि नागरिक लगानी कोष नेपालको समृद्धिको सहयात्री त्यसैले आजको कार्यक्रममा हामी लगातार बसमा छौँ उपनिर्वाचन बसमा छौँ र आज हामी दिनभरि प्रत्यक्ष प्रसारण गरिरहने छौँ र आज हामी बाह्रका उम्मेद्वार क्षेत्रमा दुईटा उम्मेद्वारहरूको एजेन्डा के छ उहाँहरूलाई जनताले किन मतदान गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर चुनावी मैदानमा आइरहँदाखेरि तिनवटै निर्वाचन क्षेत्र उम्मेदवारी दिएर बाह्रमा भने रमेश खरेल तपाईँहरू सबैले चिनेको व्यक्तित्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिलाएर यतिखेर चुनाव प्रचार प्रसारको अन्तिम चाहिँ अवसरमा हामी छौँ र आज राति 12 बजेपछि कुनै पनि चुनाव प्रचार प्रसार गर्न पाइने छैन त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता र 12 क्षेत्र नम्बर 2 का उम्मेदवार रमेश खरेल हुनुहुन्छ रमेशजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम उपनिर्वाचन संवादमा स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद ऋषि सर तपाईँ पहिलो पटक 12 क्षेत्र नम्बर 2 आएर उम्मेदवार दिइरहँदाखेरि यहाँका जनताको समस्या के पाउनुभयो बताउनुहोस् जनताको समस्या हेर्ने हो भने सगरमाथा जस्तो छ समस्या समस्यामाथि समस्या समस्यामाथि समस्या समस्यामाथि समस्या किनभने 33 वर्षसम्म कुशासनको कारणले आम दाजुभाइ दिदीबहिनीहरू बाराकाहरू एकदम ग्रसित छन् पीडित छन् अब यो भन्दा ठुलो समस्या हेर्नुहोस् समस्या नम्बर 1, 2, 3 के छ जस्तो यहाँको स्थानीय जनताको भनाइ हुन्छ सबभन्दा ठुलो धेरै किसान भएको हिसाबले सिंहदरबार भ्रष्टाचारी भएको हुनाले मलको समस्या छ सबभन्दा ठुलो समस्या बाटो धुलाम्मे छ तपाईँ हेरिहाल्नुभयो यो बारा भने कस्तो जिल्ला हो भने देशको 3rd धनी जिल्ला हो तर यहाँको अवस्था हेर्नुहोस् घरको अवस्था हेर्नुहोस् बाटाको अवस्था हेर्नुहोस् खाने पानीको अवस्था हेर्नुहोस् शिक्षाको अवस्था हेर्नुहोस् स्वास्थ्यको अवस्था हेर्नुहोस् यङ यङ मान्छेहरूलाई खेल्ने ठाउँ मैदान पनि छैन यो समस्या समस्याको डङ्गुर बारा क्षेत्र होइन समस्या नै समस्याको डङ्गुरमा तपाईँले उम्मेदवारी दिइरहँदाखेरि यो समस्याको समाधानको सूत्र तपाईँसँग के छ यस इमान्दारिता के भने यिनीहरू बेमान भएर चाहिँ समस्या थोपरियो उनीहरू आफ्नो स्वार्थमा मात्र लागे आफ्नो उनीहरूको आफ्नो जीवन बदलियो तर आम दाजुभाइ दिदीबहिनीहरूको केही पनि बदलिएन त्यसैले अब हामीले यो 12 क्षेत्र नम्बर 2 विशेष गरेर मधेस प्रदेशमा इन्टरभ्युइङ गर्नुको कारण के हो भने मधेस प्रदेश नबनिकन यो देश बन्नेवाला छैन सूचाङ्कमा हेर्ने हो भने मधेस प्रदेश कर्णाली भन्दा पनि धेरै उसमा छ इन्डिकेटरमा तल छ यसलाई कसले गर्यो दोहन के गर्यो यीका मान्छेहरू भ्रष्ट मान्छेहरूले दोहन गरे र उनीहरू असाध्य अरबपति भए र आम दाजुभाइ दिदीबहिनीहरू गरिब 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 निमुखा निमुखा भए होइन जनताको धेरै समस्या छ त्यो समाधानको लागि दिव्य इच्छा शक्ति चाहिन्छ नेतृत्व इमान्दार हुनुपर्छ सुशासनको प्रत्याभूति र भ्रष्टाचार अन्त्य र डेलिभरीको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आमूल परिवर्तन गर्न सक्छ जनताको छाना अनुसार काम गर्न सक्छ बिल्कुल सक्छ त्यसको आधार के त्यसको आधार के हो भने हामीलाई हेर्नुहोस् तपाईँको अब तपाईँले कन्सन्ट्रेट गर्नुभएको छ 12 क्षेत्र नम्बर 2 12 क्षेत्र नम्बर 2 एसपी खरेल उम्मेदवार भएको छ मलाई एसपी खरेल भनेर यहाँले चिन्छन् यहाँका मान्छेहरूले चिन्छन् र किनभने म तराई मधेसमा धेरै सेवा गरेको छु र उनीहरूलाई थाहा छ डेलिभरीका कुराहरू सुशासनका कुराहरू शिक्षा स्वास्थ्यका कुराहरू सबै क्षेत्रमा कृषिका कुराहरूमा यो एसपी खरेलले बोलेपछि उसले गरेर छाड्छ गर्न सक्ने उसका
हैसियत छ, इमानदारीता छ, निष्ठावान छ भन्ने उहाँहरूलाई विश्वास छ। एउटै अघि नै तपाईँले भनिसक्नु भएको छ, इमानदारीता निष्ठावानको आवश्यकता छ। विल पावर खोइ, यहाँ विल पावरै छैन उहाँहरूमा, चाहिँ गर्छु भन्ने इन्टेन्सन पनि छैन उहाँहरूलाई। खालि के छ भन्दाखेरि अहिले चुनावको बेलामा घर दैलो गर्ने, नमस्ते गर्ने, के शक्ति दाम साम दाम दण्ड भेद प्रयोग गर्ने, सिंहदरबार छिरेपछि यहाँ फर्केर पनि नआउने परिवृत्ति 33 वर्ष भइसक्यो। त्यसकारण म उहाँहरूसँग सधैँ साथमा मैले भनेको छु, मैले जितिसकेपछि मेरो यहाँ सम्पर्क कार्यालय यी महागढी माई नगरपालिकामा राख्छु, आम दाजुभाइ दिदीहरूसँग इन्टरेक्सन गर्छु, उहाँहरूको घरायसी समस्यादेखि लिएर कति सकिन्छ र नीतिगत नीतिलाई कसरी सुधार्ने, यो नीति सरकार आफै भ्रष्टाचार भएको हिसाबले सरकारको नीति पनि के छ, सीमित व्यक्तिको फाइदाको लागि मात्र उसले नीति बनाउँछ, आम दाजुभाइ दिदीबहिनीको लागि फाइदाको लागि गर्दैन। उसले आफ्नो फाइदा र सर्टेन एउटा चाहिँ समूहको फाइदाको लागि गर्छ। एसपी खरेल भनेर तपाईँलाई यहाँको जनताले चिन्छन्, तर तपाईँ पर्सामा बसेर राम्रो काम गर्नुभयो, बाह्रको जनताको लागि केही पनि काम गर्नु भएन भनेर उपेन्द्र यादव, शिवचन्द्र कुशवाहा, पुरुषोत्तम पौडेलले त आरोप लगाइरहनु भएको छ। उहाँको आरोपमा मेरो केही पनि, तपाईँ प्रत्येक दाजुभाइ दिदीबहिनीलाई सोध्नु होला एसपी खरेल, त्यति मात्र होइन यो मधेसमा कुनै पनि ठाउँमा एसपी खरेल हुँदाखेरिको त्यसको असर के हो त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नु होला। म त कसैलाई पनि केही पनि दोष लाउँदिनँ, उहाँको त के भने सोचै, उहाँहरूको सोचै के हो अरूलाई दोष लगाउने, मलाई उहाँहरू सबैलाई सम्मान गर्छु। तर म एउटै कुरा भन्छु आम दाजुभाइ दिदीबहिनीहरू, सबैको फाइल हेरिदिनुहोस्, सबैको इतिहास हेरिदिनु, इतिहास हेरेर को चाहिँ इमानदार पूर्वक काम गर्न सक्छ, निष्ठाका साथ काम गर्न सक्छ, र को चाहिँ नेतृत्व लिडरसिप इफेक्टिभ लिडरसिपको क्वालिटी कोसँग छ त्यसलाई भोट हालिदिनुहोस् भनेर भनिरहेको छ। होइन, एसपी खरेलसँग विचार छ, सुशासनको प्रतिबद्ध जनतालाई दिन सक्छ, तर एसपी खरेलले 12 क्षेत्रमा 2 जनताको लागि अहिलेसम्म गरेको एउटा राम्रो काम भन्नुहोस् न त। ल, उहाँहरूले गरेको राम्रो एसपी खरेल त के राम्रो गर्यो भन्दाखेरि, पहिला सामाजिक सेवामा हुँदाखेरि एसपी खरेल तराईमा जहाँ हुँदाखेरि पनि यहाँका जनताहरू आनन्दले सुत्न पाउँथे, यहाँका अपराध अपराधी तस्करीहरू भागा भाग हुन्थे, शान्ति सुरक्षा अमन चयन कायम हुन्थ्यो, सुशासनको लागि सरकारका निकायहरू सबै सतर्क हुन्थे। किन सतर्क हुन्थे, यति पर्सामा चाहिँ एसपी खरेल छ त्यसले थाहा पायो भने त उसले कानूनको दायरामा ल्याउँछ भनेर सतर्क हुन्थे। यो विश्वास एसपी खरेल प्रति उहाँहरूको छ, यो ट्रस्ट मैले जितेको छु, यो ट्रस्ट म कुठाराघात हुन दिन्न। त्यसैले एउटै आधार के हो भने अहिले देशमा खडेरी के छ भने निष्ठाको खडेरी छ, इमानदारीताको खडेरी छ। उहाँहरूलाई थाहा छ यो लडाईँ भनेको इमान र बेमानको लडाईँ हो, यो लडाईँ भनेको मानव र दानव बीचको लडाईँ हो, यो राम र रावण बीचको लडाईँमा सबै दाजुभाइ दाजु दिदीबहिनीहरूले भन्नुहुन्छ यसपालि हामी इमानदारलाई भोट दिन्छौँ भन्छ। किनभने इमानदार हुने बित्तिकै विल पावर हुने बित्तिकै उसले के गर्छ सबै डेलिभरी गर्न सक्छ। तर उहाँहरू त एडिक्टेड भइसक्नु भएको छ, केमा एडिक्टेड हुनुहुन्छ भन्दाखेरि बेमानी गर्नमा एडिक्टेड हो भइन। जनताका धेरै प्रश्नहरू पनि छन्, जनता ठूलो समस्यामा पनि छन्। 12 क्षेत्रमा 2 कुरा गर्ने हो भने यहाँ शीर्ष नेताहरू उम्मेदवारी दिएर मैदानमा पनि आएका छन्। तपाईँले चाहिँ जस्तो जसपाको अध्यक्ष उपेन्द्र यादव होइन, 5 दलले गठबन्धनको साझा उम्मेद्वार, अनि एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल, अनि त्यसपछि तपाईँलाई थाहा छ सीके राउतको पार्टी जनमतले पनि शिवचन्द्र कुशवाहालाई अगाडि बढाएको छ, र प्रभु शाहको पार्टी पनि चुनावी मैदानमा छ, अरुण गेवाली मैदानमा हुनुहुन्छ। सुन है, उहाँहरू सबैलाई पराजित गरेर तपाईँ विजय हुने आधार के? मेरो आधार तपाईँले जुन नाम ठ्याक्कै भन्छु, जुन नाम लिनुभयो उहाँको इतिहास मात्र हेरिदिनुहोस्। उहाँहरूले मौका पाएर इमानदारीता प्रदर्शन गरे कि सेवा गरे कि मौका पाएर बेमान गरे मेवा खाए, यति मात्र आधार भए पुग्छ त्यो इतिहास। उपेन्द्र यादवले यहाँको परिवर्तन गर्न सक्नुहुन्न, विकास गर्न सक्नुहुन्न? खोइ 33 वर्ष त भयो नि त, यो मध्य प्रदेशको हालत के छ अहिले? उहाँलाई त हामीले त नेता मानेकै हौ, उहाँलाई भोट बारम्बार दिएकै हौ, अब उहाँले अब के गर्नुहुन्छ? अरू नाम लिनुभएका मान्छेहरू पनि, तर सीके राउतले भन्नुभएको छ मधेसको परिवर्तनको सूत्रधार म हुँ, अब अरू कसैले च्याउनु पर्दैन। सुशासनको नारा, भ्रष्टाचार अन्त्यको नारा, डेलिभरीको नारा जनमत पार्टीले बोकेको छ, राष्ट्रिय जनता पार्टीले होइन भनेर उहाँ त बस गरिरहनु भएको छ। उहाँले बस गरिरहनु भएको छ, त्यसैले त अस्तिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले
मत ल्यायो सिके राउतजीले कति ल्याउनु भयो हामी यो चाहिँ हिमाल पहाड तराई सबै जोड्न चाहन्छौ हामी जातिवाद यो कुनै एउटा प्रदेशको आधारमा हामी राजनीति गर्न चाहदैनौ हामी यो नेपालकै राजनीति गर्न छौ अब मैले भन्नै पर्छ सिके राउतजीले कहाँ कन्सन्ट्रेसन गर्नु भएको छ अरूहरू पनि तपाईले अहिले नामलेका मन्त्री भइसकेका छन् मौका पाएर उहाँहरू इमानदार हुनुभयो कि अथवा मौका पाएर बेमान गर्नुभयो भन्ने त इतिहास साक्षी छ मैले बोल्नै पर्दैन यहाँका दाजुभाइ दिदी बहिनीहरूले छुट्टाउन सक्ने उहाँहरूसँग हैसियत छ उहाँहरूसँग खुबी छ त्यसै कारण गर्दाखेरि यो जिम्मा उहाँ मतदाताहरूलाई नै दिउँ त्यसमा उपेन्द्र यादव सिके राउतले मधेसमा विकास गर्न सक्नुहुन्न परिवर्तन दिन सक्नुहुन्न भाषान्तर गर्न सक्नुहुन्न मलाई मलाई सबै यसरी म दोष कसैलाई पनि लाउन तर पनि तपाईँको प्रतिद्वन्दी प्रतिस्पर्धी त आज मधेस प्रदेशको कुरा गर्दा बाह्र क्षेत्रमा दुईको कुरा गर्दाखेरि उपेन्द्र यादव र सिके राउतको पार्टी होइन जनमत पार्टी होइन बिल्कुल उहाँहरू हो शिवचन्द्र कुशा होइन हो तपाईँले एमालेको पुरुषोत्तम पौडेल हो नाम लिनुहोस् त एकताल इन्डिभिजुअल म त आम दाजुभाइ दिदी बहिनीहरूलाई के पनि भन्छु भन्दाखेरि के पनि भन्छु भने व्यक्ति इन्डिभिजुअल पनि हेरिदिनुहोस् त्यो व्यक्ति पार्टीसँग पार्टी एकातिर छ अब मैले यो साइकोलोजी बुझेको यहाँको डाइनामिक्स बुझेको के छ भन्दाखेरि उहाँहरूले पार्टी एकातिर छ तर इन्डिभिजुअलको पर्सनालिटी इन्डिभिजुअलले कसरी पर्फर्म गरेका छ तपाईँले जति नाम लिनुभयो नि उहाँहरूको हिजोको इतिहास के छ उहाँले कसरी पर्फर्म गर्नुभयो त्यो पनि उहाँ आम दाजुभाइ दिदीबहिनीले हेर्ने भएको हिसाबले मेरो पनि हेर्नुहोस् म पनि 29 वर्ष सेवा गरेको समाज सेवा गरेको उहाँहरूले पनि बेला बेलामा आम दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर कोही मन्त्री भए कोही उप प्रधानमन्त्री भए के भए कोही सांसद भए उहाँहरूको पर्फर्मेन्स हेर्नुहोस् मेरो एउटा सामाजिक समाज सेवामा गरेको पर्फर्मेन्स हेर्नुहोस् र निर्णय गर्ने त जनार्दन त मतदाता मात्रै हुन् होइन मतदाता हुन् अब तपाईँ सुशासनको एकदम पक्षपाती हो रमेश खरेल तर तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा एउटा चर्चा सुरु भई तपाईँ उम्मेदवारी दिएर मैदानमा हुनुहुन्छ यतिखेर होइन तपाईँ भनिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा आमूल परिवर्तन गर्छ विकास गर्छ भ्रष्टार अन्त्य गर्छ भनेर तपाईँको अहिले पछिल्लो समय जुन बटम लाइन आएको छ नि तर ढाका कुमार श्रेष्ठले मन्त्री बन्नको लागि 2.5 करोड बार्गेन गरेको जुन अडियो बाहिर आयो टेप त्यसले गर्दा पार्टीको छविमा धक्का लागेन हामी पनि बडा दुखी भएका छौँ त्यो सुन्दाखेरि हामी चाहन्छौँ यसको निष्पक्ष अनुसन्धान होस् निष्पक्ष अनुसन्धान भएर ढाका कुमार श्रेष्ठको बदमासी छ भने उसलाई कानूनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने मान्यता हामी कानूनी राज्य स्थापनाको पक्षमा रुल अफ लको पक्षमा त्यसै कारणले जसले बदमास गर्छ रमेश खरेलले बदमास गर्यो भने रमेश खरेललाई पनि कानूनको दायरामा ल्याउनुपर्छ त्यसैले हामीले कानूनी राज्यको स्थापना गर्नको लागि लडेको उहाँहरूको पनि अनुसन्धान भइरहेको छ अनुसन्धान भएर उहाँ अरू को छन् शून्यमा आएको छ कोर टिमका कुराहरू पनि आएको छ टिमको कुरा पनि बाहिर आइरहेछ हैन नामहरू त बाहिर आइरहेछ नि धमाधम अनुसन्धान भएर कसैलाई पनि छोड्नु हुँदैन त्यसको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्ट्रङली त्यो अनुसन्धान गर्नेलाई प्रभावित पार्ने होइन अनुसन्धान गर्नेलाई भन्छु एकदम निष्पक्ष अनुसन्धान गर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बारेमा अहिले चर्चा भइरहेछ तपाईँलाई थाहा छ राष्ट्रिय परिचय पत्र प्रकरणमा हिजो पनि सरकारले निर्णय गरेको छ अब छानबिन गरेर कारवाही गर्ने तपाईँ के भन्नु छानबिन हुनुपर्छ निष्पक्ष छानबिन मैले भने नि कानून भन्दा माथि कोही पनि हुँदैन अहिले के भयो कुनै व्यक्ति धनीलाई चयन गरीबलाई ऐन भएर यो हालत भयो सुशासन कायम भएन कोही पनि व्यक्ति एबीसीडी कानून भन्दा माथि कोही पनि हुँदैन कसैले बदमासी गरेको छ भने त्यो जोसुकै होस् तपाईँको पार्टी सभापति केही पनि रवि लामी छानेले बदमासी गरेका छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो सबैको मान्यता हो अहिले यहाँको जनताले एउटा प्रश्न गरिरहेको छ रमेश खरेल त काठमाडौँबाट चाहिँ चुनाव लड्नुभयो मक्सी 4 अहिले चाहिँ आएर उपनिर्वाचनमा चाहिँ 12-2 आउनु भएको छ यो टुरिस्ट उम्मेद्वार हो भनेर किन यहाँ नारा बनिरहेको नेपालीको छोरो कोही पनि कहीँबाट टुरिस्ट उम्मेद्वार हुँदैन यो समयको आवश्यकता थियो म मधेस प्रदेश आएको यो मधेस प्रदेश सुधार्नुपर्छ भनेर आएको हो मधेस प्रदेशका दाजुभाइ दिदीबहिनीहरू जसरी पिसिएका छन् पेलिएका छन् थिचिएका छन् उनीहरूलाई जागरूक बनाउन आएको हो तपाईँ शक्तिशाली मान्छे हो तपाईँको भोटले यो देशको निर्णय एउटा चाहिँ भविष्य निर्धारण गर्छ भनेर आएको त्यस कारणले म टुरिस्ट होइन म नेपाल आमाको छोरा हौ यो नेपाल आमाको 12 क्षेत्र पनि एउटा ठाउँ हो म त उहाँहरूलाई च्यालेन्ज के गर्छु भने जो मान्छेले आफ्नो कन्स्टिट्युएन्सी मात्र बनाउन सम्पूर्ण रिसोर्सेस युज गर्छ यो राष्ट्रको लागि बेमान हो निडको आधारमा आवश्यकताको आधारमा के गर्नुपर्ने छ
आफू जहाँबाट पनि उठ्न सकिन्छ त्यो नै धरती पुत्र हो। मलाई कुन कुन पार्टीले साथ दिन्छ? मलाई मलाई सबै पार्टीका सुशासन चाहनु चाहिन्छ भन्ने, यो देशमा चाहिन्छ भन्ने सबैले सहयोग गरेका छन्। धेरै पार्टी गठबन्धनमा छन्, तपाईँ गठबन्धन हुन्छ र यहाँ कुनै पनि पार्टीको तपाईँलाई समर्थन छ? राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक छैन। म कसैको समर्थन, मलाई कसैको समर्थन छैन, मलाई कसैको समर्थन पनि चाहिँदैन। अब तपाईँको पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भयो? होइन, त्यो भाग छैन। जनता जान्न चाहन्छ बताउनु एकदम। अहिले के छ, मैले यो चाहिँ घन्टी चुनाव चिन्ह लिएर गएको छु। भोलिको दिनमा आवश्यकता अनुसार इगो लिएर बस्नु हुँदैन। कसले यो देशलाई चाहिँ एउटा चाहिँ रिलिफ गर्न सक्छ, कसले यो देशलाई रेस्क्यु गर्न सक्छ, त्यो हामी एउटा नयाँ सिराबाट एक ठाउँमा उभिनुको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको बीचमा, तपाईँको पार्टीको बीचमा एकीकरण हुन्छ चुनाव पछि उपनिर्वाचन? डेफिनेटली हुन्छ, डेफिनेटली। अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो? होइन, गएन, हामी छलफल राष्ट्रिय स्वतन्त्र पार्टीको अब चुनाव चिन्ह लिएर मैदानमा आइसकेपछि तपाईँ आफ्नो पार्टी बिउँदैनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर राजनीति? मैले ढाँट्नु हुँदैन, जनतालाई ढाँट्नुहुन्न। म राष्ट्रिय स्वतन्त्र पार्टीमै गएर म यो देशको सेवा गर्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको प्रवेश भयो? मेरो भयो, भयो, ढाँट्नु हुँदैन, भयो। अहिले घन्टी चुनाव चिन्ह चाहिँ मेरा साथीहरूको पनि त्यहाँ चाहिँ एउटा सम्मानजनक प्रवेश हुन्छ, भयो, भयो। अब उपनिर्वाचन पछि पार्टी एकीकरण हुन्छ? डेफिनेटली हुन्छ, पार्टी एकीकरण हुन्छ। स्वतन्त्र पार्टीले यो भविष्यमा छन् यो देशको जनताको मुहार परिवर्तन गर्न सक्ला? त्यसैले धेरै ठूलो आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। यो निराशामा बदल्नु हुँदैन, यसमा निष्ठावान मान्छे चाहिन्छ। मैले तपाईँलाई भने नि हामी ऐनाम तपाईँले जसको ढाका कुमार श्रेष्ठ जसले बदमासी गर्छ, भोलि रमेश खरेलले बदमासी गर्यो भने नि रमेश खरेललाई पनि कारवाही गरेर देखाएपछि आम दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास हुन्छ, ए यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त बदमासहरूको, बेमानहरूको, भ्रष्टाचारीहरूको ठाउँ छैन भनेर आम दाजुभाइ दिदीबहिनीहरूले त्यो विश्वास हामीले जित्नु परेको छ। कसरी विश्वास जितिन्छ? जसले बदमासी गरेको छ त्यसलाई कारवाही गरेर विश्वास जितिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दै रमेश खरेल, रवि लामिछाने र सरुन बाग्लेको बीचको सामूहिक नेतृत्वले पार्टी अब चलाउने? सामूहिक नेतृत्व भन्दाखेरि उहाँ यो हामी एकदम डेमोक्रेटिक उसमा जान्छौँ, यो गुट उपगुट हुँदैन। यसमा आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अब महाधिवेशन हुन्छ, महाधिवेशनले जसलाई छान्छ छान्छ, एकदमै गुट उपगुट भन्ने जो छ नि अहिले अरू अरू पार्टीमा गुट उपगुट, उसको गुट रे उसको उपगुट रे, यस्तो हुँदैन। उहाँलाई स्वतन्त्र रूपमा लको छाने डेमोक्रेटिक डेमोक्रेसीको चाहिँ हामी प्र्याक्टिस गरेर डेमोक्रेटिक नर्म्स अनुसार हामी अगाडि। तपाईँ सँगै लोकतान्त्रिक गणतन्त्रको विपक्ष उभिएको व्यक्ति हो, गणतन्त्रले देशमा परिवर्तन गर्दैन भनेर लागि परेको व्यक्ति हो, अब यो सिस्टमको विपक्षमा जानुहुन्छ कि सिस्टम भित्रै करेक्सन गरेर लाग्नुहुन्छ? होइन, यो कस्तो छ भने नेपालले यो सातवटा प्रदेश धान्दैन ऋषि सर। अहिलेको देशको इकोनोमीको अवस्था तपाईँलाई थाहा छ, मान्छेहरू धुरुधुरु रोइरहेको छ। मिटर ब्याजी तपाईँलाई थाहा छ नि, मिटर ब्याजी त्यो एकातिर मिटर ब्याजीहरू छन्, सबभन्दा ठुलो मिटर ब्याजी यो सरकार छ, थाहा चाहिँ छैन। त्यस कारणले चाहिँ एउटा हामी यस्तो नीति बनाउँछौँ, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यो सातवटा प्रदेश नेपालले धान्छ। संघीयता खारेज हुनुपर्छ भने पछि? संघीयता खारेज हुनुपर्छ। यो 800 कतिजना त्यो छ नि भाग बन्नमा गएका सांसदहरू यो देशले देख्न सक्दैन। यो देशलाई मधेस, पहाड, तराई, हिमाल जोड्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। एकदम स्मार्टली यो अगाडि बढ्नुपर्छ। यो संविधानका धेरै कुराहरू फेर्नुपर्ने हुन्छ, त्यसमा हामी छलफल पछि गरौँला। संहिता हाम्रो देशको विकासको लागि होइन विनाशको लागि हो, 100% लेखेर राख्नु होला। मैले हिजो पनि भनेको थिएँ, अहिले पनि भन्छु, यो संहिता नेपालले धान्दैन, यसले चाहिँ यो हाम्रो विनाशको लागि हो। जोडिनुपर्छ भनेपछि मधेस, पहाड, तराई, हिमाल जोडिनुपर्छ। संहिताले देशलाई एकीकृत गर्छ कि विशाल बनाउँछ कि विखण्डन गर्छ? अहिले तपाईँले भन्नु, हाम्रो शान, हाम्रो जस्तो देशमा यसले विखण्डित, म त पुलिसको मान्छे, मलाई पुलिस पर्सपेक्टिभबाट हेर्दा अहिले देशको चाहिँ हेर्दाखेरि यसले विखण्डित बनाउँछ, युनाइटेड गर्दैन। एउटा काम गर्नुपर्छ हामीले, मेरो आफ्नो सोच, केन्द्रबाट स्थानीय तहलाई असाध्यै बलियो बनाउनु पर्दछ, स्थानीय तहलाई। यो अहिले संघीयताको यो प्रदेश भने त बिचौलिया भएको छ, बिचौलिया। यो बिचौलियालाई राखेर के गर्नुहुन्छ? 800 कति सांसद रे, जो केही पनि गर्दैन, तलब खान्छ, भत्ता खान्छ, केही पनि गर्दैन, घुस खान्छ धेरै जसो मान्छे। मैले भनिरहेको छु, 95% मान्छेहरू भ्रष्ट छन्, 5% मात्र अरू पार्टीका पनि उहाँहरूलाई सम्मान गर्छु, इमान्दार छन्। त्यस कारणले यो विनाशकारी संहिता हामीले राख्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो। यादवहरू तपाईँसँग जसरी प्रतिस्पर्धा गरिरहनु भएको छ, उहाँहरूको भनाइ संहिता बिना यो देश चल्नै सक्दैन, संहिता बिना त देश टुक्रन्छ। संहिता छ नि, आजको अनिवार्य आवश्यकता हो, संजीवनी बुटी हो रे। सोध्नुहोस् आम दाजुभाइ दिदीबहिनीहरूलाई, सोध्नुहोस्,
रिफरेन्डममा जानुहोस् के कसरी जानुहुन्छ संहिताको इस्युमा है मेरो आफ्नो पर्सनल इस्युमा मैले अघि भने के त भन्दा डिभोल्युसन अफ पावर भन्छ केन्द्रको पावर सिधै स्थानीय तहसम्म यो अहिले महागढी नगरपालिकामा हामी छौँ यदि यो प्रदेश यो चाहिँ यो चाहिँ भनौँ न एउटा चाहिँ दलाल जस्तो एउटा चाहिँ बिचौलियालाई हटाउने बित्तिकै के हुन्छ माथि केन्द्रको पैसा सिधै तल्लो स्तरमा आउँछ सिधै गाउँमा आउँछ त्यसलाई राम्रोसित रेगुलेट गर्ने हो भने त्यो कति पैसा यो चाहिँ प्रदेशले कति अरब खरब पैसा चाहिँ त्यत्तिकै खुब बालुवामा पानी हाले जस्तो गएको छ त्यो पैसा सिधै महागढी नगरपालिकामा आउने हो र महानगर गढी पाएको इमानदार मान्छे कर्मठ मान्छे यहाँको मेयर हुने हो भने यहाँको तपाईँले धुलो खानै पर्दैन यसरी तपाईँले यस्तो ठाउँमा आएर इन्टरभ्यू लिनै पर्दैन तर हामी जहाँ छ नि एउटा सोच छ चिन्तन छ सात सालदेखि अहिलेसम्मको तपाईँले इतिहास हेर्नु भएको छ पढ्नु भएको छ नि त संहिता लोकतन्त्र प्रजातन्त्र भनेको जनताको जीवन पद्धति भइसक्यो यसलाई छ नि नजर अन्दाज गरेर अगाडि बढ्न सकिँदैन यही सिस्टमभित्र हामीले परिवर्तन खोज्नुपर्छ सिस्टमको विकल्प खोज्न हुन्न भन्नेलाई तपाईँ के भन्नु यो यो उहाँहरूले भनौँ न एउटा चाहिँ आफ्ना मान्छे कार्यकर्ताहरूलाई जागिर खाने उपाय मात्र हो यो जागिर हुन्छ नि रोजगारी यति फ्लहरू छ यति गडबडी छ यति नराम्रो चिजहरू छ त्यसलाई हामीले फ्याल्नै पर्दछ र मैले भन्नु पर्दाखेरि सँगै लोकतान्त्रिक गणतन्त्र हाम्रो देशको लागि अभिशाप कि गणतन्त्र अभिशाप होइन यो जुन सातवटा टुक्रा आएको छ यो अभिशाप हो केन्द्रलाई बलियो बनाउने स्थानीय त महानगर गरी के अरे पालिकालाई स्ट्रङ बनाउने यो वडालाई माधुरी वडालाई स्ट्रङ बनाउने यसलाई बलियो बनाउने त्यो हो हाम्रो एउटा सोच तपाईँले स्विजरल्यान्ड हेर्नु भएको छ स्विजरल्यान्ड कसरी स्विजरल्यान्ड भएको छ रिभोल्युसन अफ पावर है सिधै सेन्ट्रलबाट सिधै स्थानीय तहसम्म त्यसैले हामीले त्यो प्र्याक्टिस गर्नुपर्छ अहिले त यिनीहरूले त प्र्याक्टिस गर्दा गर्दै यो एक्सपेरिमेन्ट गर्दा गर्दै देश ध्वस्त बनाइसके इकोनोमी ध्वस्त बनाइसके त्यसो भए हामी एउटा निष्कर्षमा पुग्नुपर्छ किनभने जनताका धेरै चाहनाहरू छन् तपाईँ त राजनीतिमा आउनुभयो पुलिसमा तपाईँको जुन किसिमको पहिचान थियो प्रतिष्ठा थियो ख्याति थियो रमेश खरेल भनेर हाई हाई गर्थे मान्छेले राजनीतिमा आइसकेपछि तपाईँको जुन किसिमको छ नि ग्राफ घटेन अब त बढिरहेको छ घडी अहिले त के भन्छन् थाहा छ तपाईँले चाहिँ पहिला चाहिँ एसपी खरेल रियल हिरो भन्ने फिल्म बन्यो अब त के भन्छन् यहाँका दाजुभाइहरू सांसद खरेल रियल हिरो भनेर चाहिँ उहाँहरूले भन्न थालिसके अहिले त्यसमा तपाईँ सांसद बनिसकेपछि मन्त्री बन्ने तपाईँको चाहना होला मैले छैन मेरो केही पनि चाहना छैन मान्छेहरूको महत्वाकांक्षा हुन्छ नि त रमेश खरेल रमेश खरेलको महत्वाकांक्षी भावे पुलिसबाट राजीनामा दिँदैन थियो रमेश खरेलको महत्वाकांक्षा छैन रमेश खरेललाई पदको आवश्यकता छैन रमेश खरेल एउटा ब्रान्ड भइसकेको छ रमेश खरेल सांसदै भएर महागढी यो चाहिँ हाम्रो चाहिँ क्षेत्र नम्बर दुई र इन जनरल होल नेपालको सेवा गर्छ पदको लोभ यो त्यो पदभन्दा रमेश खरेलको चाहिँ लाइफ स्टाइल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा जान चाहन्छ नि त रवि लामिछानेले भन्नुभएको छ चुनाव पछि हामी सरकारमा जान्छौँ तपाईँ के भन्नु होइन त्यो सोच्नुपर्छ छलफल गर्नुपर्छ कसरी डेलिभरी दिन सक्छौँ कि सक्दैनौँ हामीले आम दाजुभाइ दिदीबहिनीहरूलाई डेलिभरी दिन सक्छौँ कि सक्दैनौँ सक्छौँ भने ठिक छ त्यो पनि मेरो भन्नु केही छैन तर किनभने सरकारमा गएपछि डेलिभरी दिनु पर्यो जुन मन्त्रालयमा हामी जान्छौँ त्यहाँका विसङ्गति विकृतिहरूलाई हटाउन सक्नु पर्यो त्यो हैसियत छ भने जाँदा पनि आपत छैन तर आज तपाईँको पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा तीन भाइ छ नि त रविजी तपाईँ र सुरेन्द्र भाइले तिनजना एक भएर जान सक्ने सम्भावना छ भविष्य 200% लेखेर लाभ हुँदैन नेतृत्वलाई लिएर सरकारमा जाने होडबाजीलाई लिएर को मन्त्री बन्ने लडाई हुँदैन रमेश खरेललाई पदको के आवश्यकता नै छैन पद बिना बाँच्न सक्नुहुन्छ सक्छु मलाई केही छैन जितेर जनताले पठायो भने मन्त्री नभन्ने मलाई मन्त्री चाहिँदैन मलाई होइन सरकारमा गएर परिवर्तन नगर्नु होइन म यी पहिला यी नै आम दाजुभाइ दिदीबहिनीलाई मन्त्री बन्दैन भन्ने अहिले होइन अहिले आवश्यकता भयो भने मन्त्री बन्ने मन्त्री त बन्नु होला नि त तपाईँको चाहना त गृहमन्त्री बन्ने नि हो रमेश खरेल राजनीति तपाईँ त्यसै आउनु भएको छैन हेर्नुहोस् किनभने यो देशलाई परिवर्तन गर्नु परेको छ यो देशलाई ठुलो चेन्जेस ल्याउनु पर्नेछ सुशासन ल्याउनु परेको छ आवश्यकता अनुसार के हुन्छ डिमान्डले के गर्छ तर म पदको लागि दसतिर दौडेर ढोका चार्दै चार्दै हिँड्ने रमेश खरेल हिजो पुलिसमा पनि थिएन अहिले पनि छैन होइन सुशासनको कुरा गरी रमेश खरेललाई काठमाडौँवासीको एउटा प्रश्न छ काठमाडौँको जनताले हराए 12-2 जानुभयो तपाईँ नैतिकता र इमान्दारिता भएको व्यक्ति एकपल्ट चुनाव हारेको व्यक्ति 6 महिना नपुगिकन किन चुनावमा आउनुभयो यो 4 वर्षसम्म यी बेमानहरूले शासन गरे भने यो देश झन्झन तल तल जान्छ हामी चुबुलाएर बस्नुहुन्न उनीहरूलाई एउटा च्यालेन्ज गर्नुपर्छ यिनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ यिनीहरूको एउटा बेमानीहरूको नेटवर्कलाई
तोड्नु पर्छ, यो माफियालाई तोड्नु पर्छ भन्ने हिसाबले म यो यसमा चाहिँ होमिएको हुँ। तपाईँको पार्टी यदि सरकारको नेतृत्व गर्ने मौका पायो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको भन्छ, यो उहाँहरूले निर्णय गर्ने हो, मैले निर्णय गर्ने होइन। मेरो पार्टीले, यो त हेर्नुहोस् कलेक्टिभ डिसिजन हो, व्यक्तिले चलाउने पार्टी होइन, कलेक्टिभ डिसिजन हो। त्यो चाहिँ हाम्रो चाहिँ एउटा टिमले डिसाइड गर्छ, तपाईँ योमा जानुहोस् तपाईँ योमा जानुहोस् त, व्यक्तिले निर्णय गर्दैन, कलेक्टिभ। तपाईँको पार्टीमा त व्यक्ति हाबी छ नि त, छैन पार्टी सभापति हाबी हुनुहुन्छ, होइन उहाँले जे भने त्यही हुन्छ, तपाईँको केही लाग्दैन। हेर्नुहोस् त्यसरी व्यक्ति हाबी हो भने यो पार्टी पनि सिद्धिन्छ, यो पार्टी पनि सिद्धिन्छ। अरू पार्टी के भयो, पहिला गिरिजा बाबुको हाबी भयो सिद्धियो, अहिले केपी ओलीजीको हाबी छ, कसरी चाहिँ जनताबाट तिरस्कृत भएको छ, उतापट्टि चाहिँ पुष्पकमलजीको हाबी छ, कस्तो भएको छ। कलेक्टिभली जानुपर्छ ऋषि सर, यदि सुधार्ने हो भने, नेपाल आमालाई माया गर्ने हो भने इन्डिभिजुअलको डिसिजनले हुँदैन, कलेक्टिभ डिसिजनमा जानुपर्छ। तपाईँको पार्टी छोटो समयमा एउटा छलाङ मार्यो राष्ट्रिय स्तर पार्टीले, होइन राष्ट्रिय राजनीतिमा विस्तृत जित्यो, सरकारमा पनि गयो, रविजी उपप्रधानमन्त्री गृहमन्त्री पनि बन्नुभयो। अहिले आएर तपाईँहरू प्रधानमन्त्री प्रचण्डको नेतृत्व सरकारलाई विश्वासको मत दिएर बस्नु भएको छ, सरकारमा हुनुहुन्न तपाईँहरू, तपाईँको पार्टी सभापति छोटो समयमा किन विवादको घेरामा पर्नुभयो, यसको कारण के हो? अब यो हेर्नुहोस्, जो मान्छे इन्डिभिजुअली विवादमा, अब त्यो विवादमा मान्छेहरूले इस्यु बनाउने त्यो एउटा पाटो हो है, विवादको घेरामा इस्यु त बनाउँछ। मलाई पनि इस्यु कति बनायो पुलिसमा, तपाईँले नि योभन्दा पहिला जनता जान्ने चाहन्छ भने मलाई कति सोध्नु भएको थियो, इस्यु बनाएको थियो। इस्यु बनाउने एउटा कुरा हो, यहाँ त के छ भन्दाखेरि, कोही मान्छेले केही राम्रो काम गर्छु भन्न खोज्यो भने त्यसलाई सबैतिरबाट उनीहरूको नेटवर्कले, विमानको नेटवर्कले यसरी तान्छ, लुछर्छन्। तर म के भन्छु भने, यहाँ इन्डिपेन्डेन्ट एउटा कम्पिटेन्ट अथोरिटीले अनुसन्धान गर्नुपर्छ, निष्पक्षसँग अनुसन्धान गर्नुपर्छ। म अरूको नाम लिन चाहन्न, रमेश खरेलले बदमाशी गरे भने रमेश खरेललाई कानूनको दायरामा ल्याउनुपर्छ। तर नेपालीहरूको एउटा उखान छ, जुन जोगी आए पनि कानै चिरेको, नयाँ पार्टीहरू नयाँ शक्तिहरू आए मक्सी चारको निर्वाचनमा, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनमत पार्टी आयो, नारी उन्मुक्ति पार्टी आयो, तर पनि सरकारमा जाने हुडबाजी भयो, सबैलाई मन्त्री बन्नु पर्यो क्या, पावर जान शक्ति चाहियो क्या, राजनीतिमा पावर नै सर्व स्वीकार्य हो र, अरू विकल्प थिएन? विकल्पहरू धेरै छन्, तपाईँले भन्नु कान चिरेको जोगी हामी होइन, कान चिरेको जोगी हामी होइन, कुशासनमा जाने जोगी हामी होइन। हामी सुशासनको लागि, देशमा समृद्धिको लागि, नेपालवादको लागि हामी लड्ने योद्धाहरू हौ। हेर्नुहोस् कदा कदा कोही न कोही आउन सक्छ, यो देश अहिले के छ भने टोटल्ली पल्युटेड छ, टोटल्ली करप्टेड देशमा इन्भाइरोमेन्टले पनि कहिले काहीँ मान्छेहरूलाई पल्युटेड करप्टेड बनाउन सक्छ। तर हामी एउटा विश्वास तपाईँलाई दिन चाहन्छु, निष्ठावान व्यक्तिहरूको हाबी भएर जो मान्छे इन्डिभिजुअली आफ्नो स्वार्थमा लागेका छन्, स्वार्थ को लागि राजनीति गरेका छन्, पदको लागि राजनीति गरेका छन्, त्यो मान्छेलाई बिस्तारै बिस्तारै माइनस हटाउँदै निष्ठावान मान्छेहरूको यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। ठुला दल तपाईँहरूमा के फरक, किनभने ठुला दलका नेताहरूलाई पनि सत्ता चाहिएको छ, साना दलको नेताहरूलाई सत्ता चाहिएको छ, फरक के छ मलाई बताउनु? धेरै फरक छ। के छ फरक? फरक के छ भने, उहाँहरू नयाँ दलका कुरा गर्न चाहन्छु, होइन अहिले आएको नयाँ शक्ति र पुराना शक्तिहरूको बीचको हुडबाजी त होइन, सत्ता होइन शक्ति होइन। उहाँहरूको के हो भने, सत्तामा जाने कमाउनको लागि सत्तामा जाने हो, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जाने डेलिभरी गर्नको लागि हो, सेवा गर्नको लागि हो, फरक यति हो। त्यसमा अब जहाँ जाँदै, तपाईँले चुनाव जित्ने एक दुई तीन आधार मलाई दिनुहोस् त, यहाँको जनताले तपाईँलाई मतदान गर्नै पर्ने। मलाई एउटै मात्र अहिले देशमा गर्छु भन्ने इमान्दार मान्छेको खाँचो छ, र रमेश खरेल एउटा कस्तो मान्छे हो भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ, रमेश खरेलको पर्फर्मेन्स थाहा छ, र रमेश खरेलले चाहिँ मौका पाएर इमान्दार भएर निस्केको, यहाँबाट दुईटा शब्द एउटा छ है, कोही चाहिँ मौका नपाएर इमान्दार हुने, कोही मौका पाएर इमान्दार हुने, मौका नपाएर इमान्दार हुने, मौका पाएर इमान्दार हुने। उहाँहरूलाई के छ भन्दाखेरि, बाह्रका क्षेत्र नम्बर दुईका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रमेश खरेलको पर्फर्मेन्स कस्तो थियो भन्ने उहाँहरूलाई थाहा छ, र उहाँले मेरो पोस्टमार्टम भन्छ नि, मेरो हिस्ट्री सिट सबै हेर्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ, र उहाँहरूले अहिले चेन्ज खोज्नु भएको छ। 33 वर्ष उहाँहरूलाई एक्सप्लोइट गर्नुभयो उहाँहरूले, अब उहाँहरू कसैबाट सञ्चालित हुनुहुन्न, त्यसैले अब
एउटा राम्रो मान्छे, राम्रो निष्ठावान मान्छे, गर्छु भन्ने मान्छे, जनताकोलाई सेवा गर्छु भन्ने मान्छे, मेवा नखाने मान्छेलाई उहाँहरूले भोट दिनुहुन्छ। त्यसैले यसमा रमेश खरेल घण्टी चुनाव चिन्ह लिएर गएको अग्रपन्थीमा छ। तपाईँ अग्रपन्थी हुनुहुन्छ, तर तपाईँको प्रतिद्वन्दी एकजना उम्मेद्वारले मलाई हिजो अन्तर्वार्ता दिँदाखेरि अरुण गेवालले के भन्नु भन्दाखेरि, रमेश खरेलले चुनाव जित्नु भयो भने मैले लगाएको जनै म सदाको लागि फालिदिन्छु, उहाँले चुनाव जित्नुहुन्न भनेर जनै उहाँले जितेर हामीलाई देखाउनु भयो र भन्नुभयो यो जनैमा फालिदिन्छु निकालेर उहाँले चुनाव जित्नुहुन्न। अब त्यो त उहाँको भनाइ हो, यसमा मेरो केही कमेन्ट छैन। म त उहाँलाई शुभकामना दिन्छु, तपाईँ जित्नुहोस् चुनाव, यति मात्र हो। मेरो अरूको कमेन्ट म केही पनि गर्न चाहन्न। उहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, हस्त नमस्कार। एनआईसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वै देखि बलियो तू गर्व सिमेन्ट। कस्तरे प्लम्बिङको परपर्द नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ। उसुबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नबिल ब्याङ्क, सँगै अघि। नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।